ताई दा ऑनलाइन टीवी नेपालमा स्वागत छ। थैंक यू। आज दीपाजी गो बन्दी हुनुहुन्छ नि दीपाजी दिदीको के भन्न चाहनुहुन्छ? दीपाजी एकदम आज जन्म भएको यो भाद्र सात गते एकदम इम्पोर्टेन्ट डे रहेछ। यस्तो बुवा उहाँको बुवा स्वर्गीय माता लाई धन्यवाद। उहाँ यस्तो राम्रो यस्तो मिल्ने मलाई यस्तो सहयोग गर्ने साथी आजको दिन जन्माइदिनु भएकोमा पहिला उहाँलाई थ्याङ्क यू। ईश्वरलाई थ्याङ्क यू यस्तो जोडी मलाई मिलाइदिनु भएकोमा। म एक्लैले केही गर्न सक्थेन, उहाँ साथी भएपछि झन् सजिलो भयो र उहाँलाई मुरी मुरी बधाई शुभकामना दिन चाहन्छु। काम गर्दै जोडी भएर काम गर्नुभयो, कस्तो रिस्पोन्स आयो, कतिको सहज भयो? नेपाली नेपाली मिल्न एकदम गाह्रो छ। हामी कस्तो भने भेट्दा अङ्गला त मार्छौँ तर पछि कुरा गर्न थालिहाल्छौँ र जोडी पनि टिक्दैन। हाम्रो नेपालमा प्राय घर पनि चाँडै भूकम्पले भत्काइहाल्ने खालको होइन, सम्बन्ध पनि त्यस्तै कमजोर हुन्छ। तर अब यो अवस्थामा हामी दुईजनाको जोडी यति लामो समयसँग टिकिरहेको छ त्यो म ह्याप्पी छु, भगवान्लाई थ्याङ्क यू भन्न चाहन्छु। हामी अन्डरस्ट्यान्डिङ पनि छौँ, अलि लोभ पनि कम छ, लोभ लालच बढी भएको भए चाहिँ अलग कुरा हुन्थ्यो, म भन्दा नि उहाँमा अझ धन कम छ। त्यस कारणले हजुरहरूको जोडीलाई होइन विवाहमा परिवर्तन भएको दर्शकहरूले हेर्न चाहनुहुन्थ्यो, त्यो इम्पोसिबल के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् चाहना, अहिले तपाईँ मसँग इन्टरभ्यू लिनु भएको छ, तपाईँको आजभन्दा तिन चार वर्ष अगाडि ऐश्वर्या रायलाई बिहा गर्ने ठुलो चाहना थियो होला, तर अभिषेक बच्चनसँग बिहा भयो है। संसारमा यस्ता धेरै चाहनाहरू छन् जसलाई पिँजडा बन्दै गरेर राख्नुपर्छ, त्यो खोलिदियो भने उथल पुथल हुन्छ। र चाहना मिठो चाहना छ भने चाहनालाई केही त्यो चाहनाले तपाईँलाई बिगार्नु भएन। त्यस कारणले गर्दा यो यसलाई चाहिँ एउटा प्रश्नको रूपमा एउटा उत्तरको रूपमा राखौँ। हामी छकापन्जातिर लगाउँ दाइ, छकापन्जा कहाँ पुग्यो? छकापन्जा अहिले घर घरमा छकापन्जा हेर्नुपर्छ है, बाटोमा छकापन्जा हेर्नुपर्छ है, हलमा गरल्ला टेलरमा आएको छ ए यो फिल्म चाहिँ हेर्नुपर्छ है भनेको सुन्छु, एकदम पोजिटिभ अनि त्यसमा खुसी लाग्छ। अनि फेरि अर्को चाहिँ ओहो यत्रो धेरै मान्छेहरूले हेर्न चाहनु भएको छ, उहाँहरूको इच्छा पुरा गर्न सक्छु सक्दिनँ म, त्यो कुरामा डर छ। अनि त्यस कारणले गर्दा डेली त्यहाँ बसेर यो सिनेमाको बारेमा काम गरिरहेको छु, अझै राम्रो होस् अझै राम्रो होस् कोसिस गरिरहेको छु। दाइ वार्ड नम्बर छमा निता ढुङ्गालालाई भित्राउनु भयो, उहाँ पनि सशस्त्र होइन राम्रो कलाकार हो, तर छयकान छमा भित्राउनु भयो र वार्ड नम्बर छ र छक्का पन्जामा होइन प्रियङ्का कार्यले नै दोहोऱ्याउनु कारण चाहिँ के हो दाइ? प्रियङ्का कार्य यसो दुइटै कुरा छ, हाम्रो निता ढुङ्गाला एकदम ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ डाउट छैन, अनि पहिलो फिल्ममा धेरै सहयोग पनि गरे उहाँले, पुरा लामो लामो रोल थियो। अनि त्यसपछि प्रियङ्काजी आउनुभयो अनि प्रियङ्काजीको दुइटै फिल्ममा उहाँलाई एकदम सुट गर्ने रोल पनि छ र अनि एकदम उहाँ फ्यामिली मेम्बर जस्तो पनि एकदमै हामी क्लोज पनि छौँ। अहिले पहिलो फिल्मको हिरोइन निता एकदम ट्यालेन्टेड गर्ल हो, ट्यालेन्टेड एक्ट्रेस हो र अनि प्रियङ्का पनि हो, प्रियङ्का चाहिँ रिपिट भयो किनभने एक त रोलको कारणले पनि रिपिट भएको हो, उसलाई म्याच गर्ने रोल छ यसमा, अलि बोल्ड अलि खालको त्यो म हामीलाई पनि दबाउने खालको रोल छ र त्यो चाहिँ निता ढुङ्गालालाई भन्दा उनलाई बढी सुट गर्थ्यो। अनि निताको चाहिँ छवि एकदम मायालु छवि छ, यो चाहिँ अलिकति मायालु भन्दा अलिकति अर्कै टाइपको रोल पनि थियो, त्यो कारणले पनि हो र अलिकति प्रियङ्का अलि फेमिलियर पनि छ बढी छ त्यो हिसाबले हो, तर अब भविष्यमा फेरि नितासँग काम गर्न सकिन्छ। बेला बेलामा मिडियाहरूमा तपाईँको नाम प्रियङ्का कार्कीसँग जोडिएर आउँछ होइन, चर्चा हुन्छ खुबै, त्यसलाई कसरी हेर्नु भयो? त्यस्तो छ र दुपाटी पनि आइहाल्छ, अघि भर्खर भन्नुभयो दिपाजीसँग छ भनेर होइन, प्रियङ्का कार्की यो त दुइटा फिल्म ल्याउनु भयो। अब हेर्नुहोस् न प्रियङ्काको अब त्यो यस्तो हिरो हिरोइनको भइहाल्छ, अस्तिसम्म दयाहाङसँग छ भन्थ्यो, अहिले दिपकसँग भन्छ, यो चाहिँ के भने यो केमिस्ट्री मिल्यो भने जस्तो हुन्छ, जस्तो दया र प्रियङ्काको पनि कस्तो राम्रो जोडी, म र प्रियङ्काको भन्दा पनि बेटर लाग्छ लाग्थ्यो। अनि त्यसपछि अब अहिले दुइटा ब्याक टु ब्याक मसँग भयो अनि हेर्दाखेरि अब त्यसलाई पनि दर्शकले अलिअलि पचाउनु थाले होला, त्यो भनेपछि यो राम्रो कुरा हो। बाहेक हामी यो फिल्ममा अलिक जस्तो देखिन्छ होइन, किन हामी चाहिँ के छ नि त्यही त कतिपय चिज यस्तो हुँदो रहेछ,
तपाईको त्यो ब्यानर ब्यानर इस्टाब्लिस भइसकेपछि त्यो अटोमेटिकली प्रचार हुने रहेछ। मैले विगतमा देखाएको छु, हाम्रो कबड्डी कबड्डी भन्ने सिनेमा थियो, उहाँले पनि त्यस्तै, मैले यिनीहरूले किन प्रमोसन स्टार्ट नगरेको होला भन्थेँ, तर दुई हप्तामा छ्याप छ्याप दिने भइहाल्यो, सिनेमा पनि बम्पर भइहाल्यो उहाँहरूको। भनेपछि अब तरिकै त्यही हो। अब तपाईँलाई नयाँ तपाईँ प्रड्युसर हो भने चाहिँ तपाईँलाई एकदम सुरुदेखि गर्दै गर्दै जानु पऱ्यो। तर तपाईँहरूले यति धेरै माया गर्नुभएको छ कि सुटिङको बेलादेखि नै के न्युज हाल्याएको छ गरेर यति धेरै प्रचार भइसक्यो कि अब बरु धेरै प्रचार भयो नि गाली गर्ला भन्ने डर भइसक्यो। त्यस कारणले गर्दा यो ठिक छ, अब केही समयपछि अझै बढाउँछौँ हामी। छक्का बन्दाको टेलरले होइन 24 घन्टामै रेकर्ड राख्न सफल भयो, त्यसलाई कसरी हेर्नु भयो? सब माया हो, माया त्यतिकै गर्दैन मान्छेले। हामीले एउटा गुण लगाएको थियौँ होला, राम्रो फिल्म दिएर एउटा नम्बर छ, अनि त्यसको गुण गुरिन चुक्ता गर्नुभयो, आधा अलि गर्नुभयो टेलरमा, अब सिनेमामा आधा गर्नुहुन्छ हेर्न आएर, अनि त्यो त्यही हो। कति पब्लिसिटी गर्नुभयो? कम, थोरै, हेर न, यो अब यत्रो कम पब्लिसिटी छ तर हल भरि छ। यो सबै चाहिँ हाँस्य कलाकारहरूको क्रेजको कारण पनि हो। यत्रो पब्लिसिटी होइन, फिल्म चल्दा पनि दाइले वर्षमा किन एउटा फिल्म मात्रै बनाउनु? म दुइटा सक्दै सक्दैन, किनभने मेहनत धेरै गर्नुपर्छ र म एउटा वर्षमा भगवान्सँग त्यही मागेको छु, वर्षमा एउटा फिल्म गरौँ, राम्रो गरौँ। त्यो धेरै पैसा कमाएर राख्ने ठाउँ पनि छैन मसँग, है, ठिक ठिकै छ, अनि लोभ ठिक ठिकै छ, त्यस कारणले गर्दा एउटामै ठिक छ। विभिन्न फ्यानहरूले भन्छन् त हामीलाई किन निकालियो त छक्का पन्जाबाट भन्ने बिचरा छयकान छमा दयाङ थिएनन्, एउटा नम्बर छमा आए, यसमा छैनन्, अब अर्कोमा हुनसक्छ। अब अनि अर्को चाहिँ के भने, दयाङ मेरो एकदम मिल्ने साथीहरूमध्ये पर्छ, एकदमै मजाको मान्छे, आँखामा हाले पनि नबिझाउने, सम्बन्ध एकदम मिठो छ, भेट्दाखेरि पनि दाजुभाइ जस्तो भेट्छौँ। र मलाई अब अहिले फेरि कम्पेरिटिभली दयाङ बिजी पनि हुनुहुन्छ, मैले दयाङमा लिने बित्तिकै मेरो सबै सेड्युलहरू चौपट हुन्छ, उनको डेट अनुसार चल्नुपर्छ। अनि अब भोलिको दिनमा दयाको कामको अलिक कम लोड, उनले आफूलाई सिनेमा अलिक घटाए अन्त भने, अनि फेरि हामी दाजुभाइ फेरि मिलेर काम गर्न सक्छौँ, किनभने सम्बन्ध राम्रो छ। दाइको फिल्म प्रायः जस्तो होइन छ उतार्नुबाट किन हुन्छ दाइ? फिल्म शुक्रबार लाग्छ, छैठौँ दिन हो त्यो, अनि हाम्रो कला भनेको आज दर्शकहरूलाई प्रश्न पार्दैन, फिल्म शुक्रबार लाग्छ, त्यो छैठौँ दिन हो, अनि हामी यो कलाकारहरूको भगवान् अथवा त्यो ग्रह भनेको शुक्र ग्रह हो अरे, त्यो पनि छैठौँ नै पर्छ। अनि अचम्म के छ भने, मेरो वाहन जुन म चढ्छु 4 नम्बर छ, त्यसमा 2-6 छ, मेरो टेलिफोन नम्बर 5 छ, त्यसमा 2-6 छ, यो भगवान् कृपा। अब ह्याट्रिक हाने, ह्याट्रिकको दर्शकहरूलाई के भन्नु? दर्शकहरूलाई लभ यु अल, भदौ 24 भनेपछि त्यो पुगो मलाई थाहा छ भन्नुहुन्छ उहाँहरूले, त्यस कारणले म केही पनि भन्दिनँ, उहाँलाई थाहा छ। नमस्ते, हस्त, थ्याङ्क यू सो मच, धन्यवाद। केही साथीहरू भिडा हुन सक्छ भन्नु पर्ख्या हो, 30 सेकेन्डमा अर्को आइपुग्यो भने तपाईँले छोडिदिनु पर्छ, अनि मान्छेले हेर्दा चाहिँ होइन दिपाजी भन्छ, ला केटो भइसक्यो अरे, के रे के गर्ने त काट्ने हो।
भोलि पत्रिका में निलेश गौतम फोटो आने तिमी त्यहाँ जाऊ होइन दिदीको खुट्टा आउनु कि तिम्रो घाँटी आउनु भोलि अब पहिलो कसले सेवन गर्दै हुनुहुन्छ हामी हेर्दै अनलाइन टिभी नेपाल हेरिदिनुहोस्, अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र पल्सालाई माया गरिदिनुहोस्।